सुकुना बहुमुखी क्याम्पस नेपालको पूर्वाञ्चल विकास क्षेत्र स्थित कोशी अञ्चल मोरङ जिल्लाको नगरोन्मुख इन्द्रपुर गाविस वडा नम्बर 4 मा अवस्थित छ। सुनसरीको इटहरीदेखि करिब 12 किलोमिटर पूर्वमा चारकोसे जंगलको दक्षिणमा अवस्थित यो क्याम्पस पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि करिब 500 मिटर दक्षिणतर्फ रहेको छ। यस क्याम्पसमा हरैसा मोड र खोर्सानीबाट सिधै जान सकिन्छ। स्थानीय अभिभावक, शिक्षक, बुद्धिजीवी एवं राजनीतिक कर्मीहरूको संयुक्त पहलमा विक्रम सम्वत 2048 साल माघ 14 गते तदनुसार सन् 1992 जनवरी 31 मा तत्कालीन श्री सुकुना माविको भवनमा सञ्चालन गर्ने गरी स्थापना भएको यो क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पस हो भने यहाँ उच्च माध्यमिक शिक्षा परिषदतर्फका कक्षाहरू पनि सञ्चालित छन्। यो सुकुना क्याम्पस 2048 सालबाट सुरु भएको हो। यो सुरु हुनुभन्दा अगाडि इन्द्रपुर क्षेत्रका सम्पूर्ण राजनीतिक दल, समाजसेवी, किसान, बुद्धिजीवी, गाविस लगायत सारा सबले चाहिँ एउटा क्याम्पस स्थापना गर्ने योजना बनाएका रहेछन्। त्यो योजनामा संलग्न हुनलाई मलाई पनि आमन्त्रण गरियो। म गएँ। यो 2048 साल पुस महिना आउनुपर्छ। अनि त्यहाँको बैठकबाट केही बुद्धिजीवीहरू, त्यही सुकुना स्कुलका शिक्षकहरू र केही समाजसेवीहरू मिलेर यो ठाउँमा क्याम्पस स्थापना गर्नुपर्छ भनेर उनीहरूले स्कुल स्थापना हुँदाको समयको एउटा प्रसव पीडालाई पनि त्यति बेला सुनाए र मलाई चाहिँ क्याम्पस प्रमुख राख्ने निर्णय त्यही बैठकमा भयो। 54 जना विद्यार्थीबाट सुरु भएको थियो, 1-2 जना त घटे होलान्। ती विद्यार्थीहरू पनि अन्य क्याम्पसमा पठन पाठन गरिरहेका, घरबाट टाढा भएका, त्यस्ता किसिमका, कोही पढ्न जानै नसकेका त्यस्ता किसिमका विद्यार्थीहरू थिए र ती विद्यार्थीहरू प्रारम्भिक कालमा क्याम्पसको मानविक संकायको विद्यार्थी भएर बसे र उनीहरूलाई हामीले त्यो धेरै पछाडि शैक्षिक सत्र सुरु भएको हुनाले हामीले शनिबार बिदाको दिन समेत पढाएर चाहिँ उनीहरूको फागुन, चैत, वैशाख, जेठ, असारभरि पढाएर साउनको केही दिन भित्रमा उनीहरू कोर्स सकिदिएको थियो। क्याम्पसमा थोरै विद्यार्थी थिए, धेरै शिक्षकहरू राख्न पनि सम्भव थिएन। अनि हामी त त्यति बेला एउटा सञ्चालन गर्ने एउटा स्पिड थियो, त्यो मोडमा थियौँ। त्यसबाट हामीले तलब पाउँछौँ भन्ने कुरो सोचेकै थिएन, किनभने एउटा सुरुवात गर्ने कुरो थियो। हामीसँग सम्बन्धन प्राप्त गर्नको लागि राख्नुपर्ने धरोटीको पैसा पनि थिएन। त्यो धरोटीको पैसा पनि यी गाउँमा चाहिँ सापट लिएर राखेका थियौँ र विगट्टीबाट उठाएको पैसा, गाउँमा परिचालन भएर उठाएको पैसा, गाविसले दिएको सम्पूर्ण रकम गर्दाखेरि पनि हामीले 6 लाख रुपियाँ पुर्याउन सक्दैनौँ। चान्चुन सापट लिएर पनि 3-3.5 लाख रुपियाँ कति राखेर चाहिँ हामीले सम्बन्धन लियौँ, अस्थायी सम्बन्धन, र पछि थप्ने शर्तमा। र त्यो क्याम्पस सञ्चालन हुँदै गएर साउनमा जुन परीक्षा भयो, साउनमा फारम भरियो, त्यस पछाडि भदौतिर परीक्षा भयो। त्यो परीक्षाको रिजल्ट पनि राम्रै आयो र पछाडि हामीले शिक्षाशास्त्र संकायको यो अन्तिम वर्ष, अन्तिम पटक भनेर चाहिँ हामीले सम्बन्धन पायौँ र त्यो सम्बन्धन लिएर आइसकेपछि हामीले शिक्षाशास्त्र संकायको पठन पाठन सुरु गर्यौँ। सुरु गरिसकेपछि विद्यार्थीहरूको चाप बढ्न थाल्यो र चाप यसरी बढ्यो कि 49 सालमा त 100-150 मात्रै विद्यार्थी थिए। अब हामीले केही शिक्षकहरू पनि थप्दै जानुपर्ने स्थिति भयो। पछाडि त्योभन्दा पछाडि गएर स्कुलमा भएका सम्पूर्ण कोठामा ABCDE सेक्सनसम्म हामीले सञ्चालन गर्नु पर्यो। कोठामा विद्यार्थी नहटेर झ्यालबाट
उभिएर सुन्नुपर्ने स्थिति नै भयो। हामीलाई त्यो घर साँगुरो भयो। जब विद्यार्थी 800-900 हजार पुगिसकेपछि हामीले यसलाई सार्नु पर्ने चाहिँ आवश्यकता महसुस गऱ्यौँ। जग्गा खोज्यो चारतिर, जग्गा दाम बढिसकेको थियो, कोही दिन म इच्छुक थिएन। अनि हामीले अहिले जग्गा खोज्दै हिँड्नुपर्ने एवं क्रमले चाहिँ हामीले अहिले जुन ठाउँमा क्याम्पस छ त्यो ठाउँमा क्याम्पस बनाउनुको लागि त्यहाँ केही ऐरानी जग्गा पनि भेट्यौँ। केही अनि चन्दादाताले त्यति बेलाका अब पहिली सुरुमा चन्दादाता त्यहाँको हरकमान श्रेष्ठ चाहिँ जग्गादाता उत्सुक भए। लगभग 5 बिघाको एरियामा यो क्याम्पस स्थापना गरिएको छ र क्याम्पसमा सम्पूर्ण विद्यार्थीहरूलाई माथिबाट सार्दाखेरि लगभग 55-56 सालमा सारियो। त्योभन्दा अगाडि नै हामीले 1 वर्ष बिएडको स्वीकृति लिइसकेका थियो। 1 वर्ष बिएडको स्वीकृति मार्फत त्यो 1 वर्ष बिएडले हामीलाई चाहिँ धेरै सहयोग गर्यो। विद्यार्थीको सङ्ख्या करिब 3800-4 हजार जति पुग्न लागिसकेका थियो। अब एकतिर +2 पनि पछाडि पहिले लिइसकेका थियो, +2 पनि लियौँ र शिक्षाशास्त्र सङ्कायमा विद्यार्थी अन्यत्रभन्दा बेसी भए। अनि पछाडि गएर हामीले बिएड पुरा गरिसकेपछि एमएडका कक्षाहरू सञ्चालन गर्ने भयौँ। एमएडको स्वीकृति लियौँ। बडा साथ पूर्वाञ्चलमा एमएडको स्वीकृति सायद पहिली ताली नै हामीले लिएको जस्तो लाग्दछ। एमएडको स्वीकृति हामीले 7 विषयमा लिएका छौँ र एक विषयमा चाहिँ एमबिएसको स्वीकृति लिएका छौँ र एमएडको स्वीकृति लिइसकेपछि पनि विद्यार्थीहरू बढे। त्यो विद्यार्थीहरूको योगदान नै हाम्रो अहिलेको क्याम्पस को यो अवस्था हो र मलाई लाग्छ अहिलेसम्म मैले छोड्दाखेरि नि अहिलेसम्म नि भइरहेको छैन। र त्यो क्याम्पसबाट भएको जुन मुनाफा हो त्यही मुनाफाबाट चाहिँ क्याम्पसको अभिवृद्धि गर्ने काम र त्यसलाई चाहिँ भवनहरू बनाउने, भौतिक पूर्वाधारहरू तयार गर्ने, पुस्तकालयमा पुस्तकहरू थप्ने लगभग अहिले 20,000 जति पुस्तक पुगिसकेका छन्। हामीले अनुदानमा प्राप्त गरेका किताबहरू 200-400 हुन सक्छन्। प्रायः गरेर सबै पुस्तकहरू किनेकै हुन् र हामीले अहिले मलाई लाग्छ अब ई लाइब्रेरीको पनि एउटा सुरुवात हुन थालिसकेको छ र यसबाट रिसर्च क्यान्डिडेट्सहरू यसबाट निस्किन सक्छन् जस्तो मलाई लाग्छ। अनुदान आयोगले केही सहयोग गर्ने भइरहेको छ र हामी यसबाट राम्रो स्तरीय शिक्षा चाहिँ हासिल गराउन सक्ने क्याम्पस बन्छ भन्ने मलाई लागेको छ। नयाँ विचार, व्यवहार, विद्यार्थीहरूप्रतिको लगाव, उसको त्यो स्थानप्रतिको समर्पण, यी सबै चिजले क्याम्पसलाई सञ्चालन गर्नलाई धेरै सहयोग गरेको छ। त्यहाँका वरिपरिका जनता सधैँ सहभागी छन् र सधैँ सकारात्मक छन्, सधैँ सहयोगी छन् र उनीहरूबाट हरेक किसिमको सहयोग क्याम्पसले प्राप्त गरिरहेको छ। अब आउने दिनमा नि गरिरहनेछ भन्ने मैले विश्वास गरेको छु। सामुदायिक क्षेत्रबाट सञ्चालित भई पूर्वाञ्चलकै एउटा महत्वपूर्ण शैक्षिक प्रतिष्ठानका रूपमा स्थापित यस सुकुना बहुमुखी क्याम्पस वर्तमानमा मुलुकको एउटा प्रमुख सामुदायिक क्याम्पसको हैसियतले प्रतिष्ठित छ। राष्ट्रमा नै एउटा हैसियत कायम गर्न सफल यस क्याम्पसले आफ्नो संस्थागत र व्यवस्थापकीय क्षमतामा विस्तार गर्दै उच्चतम शैक्षिक गुणस्तरको मापदण्ड कायम गर्ने प्रमुख लक्ष्य बोकी अग्रसर भइरहेको छ। त्यसै अनुसार अब अहिलेको समय सापेक्ष जुन पढेर निक्लिएको विद्यार्थीले भोलि के काम गर्ने भन्ने खालको अवस्था नहुनको लागि अहिले समय सापेक्ष आयमूलक विषयहरूमा चाहिँ बढी यो क्याम्पस केन्द्रित रहेर अगाडि आउने दिनहरूमा विद्यार्थीलाई एजुकेसन गराउनुपर्छ भन्ने पनि हामीले मान्यता लिएका छौँ। त्यो मान्यता अनुरूप त्यसलाई के पूर्वाधार पुरा गर्दा त्यो पुरा गर्न सकिन्छ भन्ने पनि क्याम्पस परिवार र सञ्चालक समिति परिवार संयुक्त रूपमा प्रयासरत रहेको पनि म जानकारी गराउँछु।
विक्रम सम्वत 2048 सालमा स्थापना भएको यस क्याम्पसले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई सर्वप्रथम मानविकीतर्फ प्रवीणता प्रमाणपत्र तहको पठन पाठन शुरू गरेको थियो। विक्रम सम्वत 2049 सालदेखि शिक्षा शास्त्र संकाय अन्तर्गतको प्रमाणपत्र तहको पनि पठन पाठन शुरू गर्यो। विक्रम सम्वत 2052 सालमा 1 वर्षे बीएड, विक्रम सम्वत 2054 सालमा 3 वर्षे बीएड, विक्रम सम्वत 2061 सालदेखि एमएड तहका कक्षाहरू पनि सञ्चालन हुन थाले भने विक्रम सम्वत 2060 सालदेखि 3 वर्षे बीबीएस र विक्रम सम्वत 2066 सालदेखि बीए का कक्षाहरूका साथै विक्रम सम्वत 2066 देखि नै एमबीएस तहका कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ। त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्र तह पूर्ण रूपमा खारेज गर्नुभन्दा अगाडिदेखि नै उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन लिई कक्षा 11 र 12 को पठन पाठन शुरू गरेको यस क्याम्पसले हाल उच्च मावितर्फ अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गर्दै आइरहेको छ। उच्च मावितर्फ शिक्षा, वाणिज्य, मानविकी र विज्ञान विषयमा पठन पाठन हुँदै आइरहेका छन्। यस क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले सम्बन्धित संकाय अन्तर्गतका आफूले चाहेका विषयहरू रोजेर पढ्न पाउने अवसर पनि रहेको छ। यहाँ नेपाली, अंग्रेजी, गणित, अर्थशास्त्र, भूगोल, इतिहास, राजनीति शास्त्र, स्वास्थ्य, शिक्षा, जनसंख्या जस्ता ऐच्छिक विषयहरू विद्यार्थीको रोजाई अनुसार पठन पाठन गराउने व्यवस्था गरिएको छ। After joining Sukuna Multiple College, it has been the wonderful experience of my life. The successful management, familiar environment, and the cooperative and experienced teacher are the best part of this college. So, honestly, I think it is the best destination for the students who are seeking for quality education and the practical-based education in this area. Sukuna Multiple College is also providing many opportunities to the students and excellent guideline for developing their career. So although I would like to say I'm very proud to be a part of this college. स्नातकोत्तर तहको शिक्षा शास्त्रतर्फ नेपाली, अंग्रेजी, गणित, स्वास्थ्य, जनसंख्या, शैक्षिक योजना तथा व्यवस्थापन, ईपीएम र पाठ्यक्रम विषयहरूमा पठन पाठन सञ्चालन हुन्छन् भने व्यवस्थापनतर्फ एमबीएस का कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। हाल बिहान, दिउँसो र बेलुकी 3वटै सत्रमा पठन पाठन भइरहेको यस क्याम्पसमा बिहानी सत्रमा 3 वर्षे बीएड, बीबीएस तथा कक्षा 11 र 12 मा शिक्षा शास्त्र र विज्ञानतर्फका पठन पाठन भइरहेका छन्। दिवा सत्रमा कक्षा 11 र 12 तर्फ वाणिज्य र शिक्षा संकाय अन्तर्गतका विषयहरू पठन पाठन हुन्छन् भने स्नातकोत्तर तर्फका कक्षाहरू बेलुकी सत्रमा सञ्चालन हुँदै आइरहेका छन्। 3वटै सत्रमा गरेर हाल यस क्याम्पसमा 3800 विद्यार्थी अध्ययनरत छन्। यही शैक्षिक सत्र 2069-70 देखि बीएससी को कक्षा पनि सञ्चालन हुने कार्यक्रम रहेको छ। सुकुना बहुमुखी क्याम्पस भौतिक पूर्वाधारको हिसाबले पनि सुविधा सम्पन्न अवस्थामा आइपुगेको छ। यस क्याम्पससँग हाल शिक्षण भवन, प्रशासनिक भवन, विज्ञान शिक्षण भवन, सोभियु भवन र सम्मान स्मारक रहेका छन्।
पूर्वधार योजनाहरू अब भोलिको दिनमा यसलाई चाहिँ अब सबैको सरसल्लाहबाट अब यसलाई अगाडि बढाउने कुरामा अब हामीले एउटा नयाँ सिस्टमहरू ल्याउनु पर्छ भन्ने हामीले सोचेको छौँ। अब अहिले भनौँ न अब यो शिक्षा गुणस्तरीय सम्बन्धी अहिलेसम्मको राम्रै सञ्चालन भइरहेको छ र अहिले अब यो अनुदान आयोगबाट हाम्रो भवनहरू निर्माण भइरहेको छ। जम्मा 3 तलाको शिक्षण भवनमा 27 वटा कोठाहरू रहेका छन्, जहाँ पर्याप्त संख्यामा डेस्क बेन्च, व्हाइट बोर्ड सहितका कक्षा कोठाहरू रहेका छन् भने उच्च मावितर्फका विज्ञान प्रयोगशालाहरू पनि रहेका छन्। पर्याप्त प्रयोगात्मक सामग्रीहरूका साथमा छुट्टा छुट्टै फिजिक्स, केमिस्ट्री र बायोलोजीका प्रयोगशालाहरू रहेका छन्। सुविधायुक्त शौचालय सहितको यो शिक्षण भवन राम्रो पठन पाठन र विद्यार्थी मैत्री वातावरण युक्त रहेको छ। प्रशासनिक भवनतर्फ क्याम्पस प्रमुखको कार्यकक्ष, स्नातकोत्तर तहको संयोजकको कार्यकक्ष लगायत अभ्यास शिक्षण समितिको कार्यालय, रिसर्च म्यानेजमेन्ट सेलको कार्यालय, लेखा शाखा, परीक्षा शाखा, स्टोर तथा तथ्याङ्क शाखा, बिल काउन्टर र सोधपुछ शाखा पनि रहेका छन्, जहाँबाट क्याम्पसको दैनिक प्रशासनिक कार्यहरू सञ्चालन हुन्छन्। यसका अतिरिक्त यस भवनमा सञ्चालक समितिको कार्यकक्ष, सभाहल, कम्प्युटर ल्याब, गणित, स्वास्थ्य र भूगोल विषयका प्रयोगात्मक सामग्री राख्ने कोठाहरू पनि रहेका छन्। यो प्रशासनिक भवनको भुइँतलामा भवनको आधा क्षेत्रफलमा सुविधायुक्त पुस्तकालयको व्यवस्था छ, जहाँ लगभग 19,000 विभिन्न प्रकारका पुस्तकहरू, जर्नलहरू, थेसिसहरू छन्। पुस्तकालयबाट पुस्तक लगेर पढ्ने लगायत यहाँको रेफरेन्स सेक्सनमा बसेर पुस्तक अध्ययन गर्ने पनि राम्रो व्यवस्था छ, जसका लागि पर्याप्त क्षेत्रफल भएको रेफरेन्स सेक्सनको व्यवस्था गरिएको छ। सुकुना बहुमुखी क्याम्पसमा म पनि यही पढाइ राम्रो हुन्छ भन्ने सुनेर र जहाँसम्म लाग्छ यहाँको वातावरण, यहाँ भौतिक पूर्वाधारहरू सबै राम्रो पक्षहरू छ र यहाँको पुस्तकालय पनि राम्रो छ। आफूले भनेको टाइममा नै पुस्तकहरू पाइन्छ र सरहरू पनि शिक्षकहरू पनि दक्ष अनुभवयुक्त हुनुहुन्छ। हामीहरूलाई
जुन +2मा जुन ढङ्गबाट पढाउनु शिक्षण गर्नुपर्ने हो त्यही ढङ्गबाट हामीलाई शिक्षण गर्नुहुन्छ र यहाँको राम्रै पक्ष छ। यहाँको खानेपानी शौचालयदेखि लिएर ग्राउन्डहरूदेखि लिएर यहाँको क्यान्टिन सबै कुराको व्यवस्था छ।